everybody! Hello! Welcome back to another video! Merry Christmas! Tapailai feri pani swagat cha mero arko naya brand new vlog ma! Ani Christmas ko rahal pahal chai aba aaja hami sakhauna jaudai chhau yaha ko Uniri park ma hami carol khelna gairheka chhau hamro church bata sabai jana hai hami janta pura toli nai jaudai chhau purai sabai jana lai swagat cha mero video ma Ramdar hami on the way chhau Uniri park ma पोहोरको साल पनि हामीले खेलेको थियो यहाँनिर अनि त्यो पनि सम्झना ताजै छ विशेष हाम्रो अमृतलाई चाहिँ हामी सम्झिरहेका छौँ यो बेलामा हाम्रो अमृत ब्रदरले हेरिरहेको छ भने कमेन्ट हान्न नबिर्सन होला तल है त ल बिग साउट आउट अमृत तामाङ पर्मिसन यु सो मच हामीसँगै थियो आज छैन के गर्नु अब हेर है भिडियो हेर बस ओके गाइजहरू म यताको भ्यू पनि देखाइदिन्छु म बाल देखिरहेको छु हेर न कस्तो दामी भ्यू हेर्नुहोस् त लु हाम्रो बुकारेस्ट नेपाली चर्चका सम्पूर्ण फ्यामिली मेम्बरहरू चाहिँ यता हुनुहुन्छ ह्याप्पी क्रिसमस ल सबैजना बिस्तारै जाउँ ह्याप्पी क्रिसमस एभ्रीबडी हामी चाहिँ फौज छौँ हामी सेना छौँ सबैजना आज उनीहरू तताउँछौँ हामी गाइजहरू पक्का तताउँछौँ हामी हेर्दै गर्नु होला अन्तसम्म फेरि झ्याम्मै ट्राफिक पर्थ्यो झ्यामै ट्राफिक पर्यो पिटर पिटर आजको हाम्रो कार्यवल प्रोग्राम चाहिँ यहीँ हुनेवाला छ अनि हाम्रो कार्यवल टिम आइसक्नु भएको छ सबैजना जाउँ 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 तालमा ताल मिलाएर जाउँ साथमा साथ मिलाएर जाउँ कदममा कदम मिलाएर जाउँ हाम्रो विशेष अब्राम दाजुज्यूलाई पनि स्वागत छ उहाँ नि आउनु भए रहेछ ओहो आज त टन्नै सन्जस छ तेरो मान्छे मेरो भ्लग कसले हान्दिनँ हौ आज ल हाम्रो टोलीहरू अब टक्कसँग हामी यहाँ बस्नेछौँ मिलेर अनि दुई चारवटा गीतहरू गाएर क्यारल प्रोग्रामलाई हामी सुरु गर्नेछौँ कहाँ बसौँ यतै बसौँ यहीँ बसौँ ल गीत अलिकति इनर्जी आउने प्रकार Oh, my God.
बेला चाहिँ भएको थिएन यसपालि चाहिँ एकदमै बेला आउनु भयो हामी एकदमै खुसी छौँ आशिषित छौँ यो कुराहरू देखेर चाहिँ हामी यसरी नै रमाइलो गर्छौँ नेपालीहरू जता गए पनि भेला भएर हामी रमाइलो गर्न चाहिँ पछि हट्दैनौँ ओके त गाइजहरू सी यु इन माई नेक्स्ट भिडियो आजको भ्लग चाहिँ यतिमै एन्ड गर्न चाहन्छु हेरिदिनु भएको धेरै धेरै धन्यवाद बाई बाई यो हो तपाईँहरूको हाम्रो पञ्चुरी चिकन फ्राइड पञ्चुरी फ्राइड चिकन मेरी क्रिसमस
खाजा साजा खाइसकेर अब हामी फेरि अर्कोतिर भन्न हामी जाँदैछौँ है यो बेला चाहिँ यहाँ कति घुम्नु म त लागिसक्यो यहाँको एउटा यो चाहिँ के हो कल्चर जस्तै रहेछ है क्रिसमस बेलामा चाहिँ टक्क नचाउने भालुलाई हाम्रो नेपालमा